जाने हो अब यहाँबाट चाहिँ हो भन्ने नालीमा छिराइदियो यार गाइस माया गर्छ छोरीले भन्छ नि गर्लफ्रेन्डसँग आउनुपर्छ अब के गर्नु गर्लफ्रेन्डै छैन टेन्सन छ नि गाइस अहिले हामी यस्तो ठाउँ बिसायो नि होइन कपाल भइरहेको म बुढा सेन्टी अझ टक्क लाएर ल चेयर्स ह्याप्पी स्याटरडे बाइक नै चाहिन्छ भने छैन क्या जे छ त्यसै रहनुपर्छ क्या एक्जाम्पल यु क्यान सी प्लान चाहिँ हाम्रो फिक्स कहाँ भयो भन्दा kakani भयो हेलो नमस्ते सेफ मेरार एन्ड वेलकम ब्याक टु माई च्यानल हजुरहरूलाई कस्तो छ म अति नै आरामी छु कलेजको एउटै कन्टेन्ट धेरै पेलिराख्यो भने त्यो हुन्छ नि तपाईँहरूलाई नि अलिक गाह्रो हुन्छ क्या त्यो हेर्न अल्छी लाग्छ नि त सो त्यही भएर आज चाहिँ हामी टक्कलार बाहिर निस्किनु लागेको छौँ तर मौसम हेर्न मौसम यस्तो छ क्या झन् यस्तो चिटिक्क पऱ्यो पानी परिहाल्छ अनि एकछिनपछि फेरि भिज्नै पर्छ हाम्रो ग्रुपमा चाहिँ अब त्यस्तै त हुन्छ जाँदाखेरि जहिले पनि पानी परिन्छ एक्कासी रेनकोट त हुन्छ बट हुन्छ नि सबलाई त्यो भिज्नै पर्ने हुन्छ क्या एकजना मात्रै रेनकोट चाहिँ लाउनु मिल्दैन क्या त्यस्तो छ सो बेस्ट टक्कलाएर अब यहाँदेखि निस्क्यौँ सकिन आउँदैछ पछाडि सबनाले छोडिदिन्छ मलाई चाहिँ टक्कलाएर स्कुलमा जान्छौँ हामी होइन यसले छोडिन्छ मलाई हिस्ट्री दाइकोसम्म सो गाइस भ्याकेन्सी होइन यहाँदेखि निकाल्न आएन अरे क्या यसलाई यस्तो मान्छेले किन चलाउनु भने क्या मैले डर लाग्छ अरे चलाउँदै डर लाग्दैन किन शनिबारको दिन चाहिँ राम्रो बनाइदियो है मेरो है जाने बित्तिकै कहाँ लडाइदिला टेन्सन तर लाउन स्टार्ट अनि अफ भइहाल्छ हो भन्ने नालीमा छिराइदियो यार गाइस त्यस्तो खिचेर बस्यो होइन क्या यति मात्रै गर्ने हो क्या भयो त बटन धल न धल ढिलै गऱ्यो बाटोमै सो फाइनली मलाई चाहिँ यसले चेपले लिएर आइसकेको छ ल दिदीलाई अब राम्रो छ है सो त्यो हो गाई अहिले चाहिँ उता जान्छ फर्काउन त आउँछ नि त्यो मान्छे भाइ राजा पुगेपछि कल गर ल सो त्यही हो फाइनली टक्क लाएर धेरै पछि अर्जुन दाई घरमा आइसक्यो सो मैले टेक्स्ट कल नै गर्न पाइनँ किनभने कलेजमा बिजी थियो नि त प्र्याक्टिकल बिहान दिइरहेको छ म अति नै टायर्ड हुन्थ्यो सो त्यही भएर दाइलाई नि अब भेट्न सकेको छैन अब त्यही हो आज टक्क लाएर भेटिसकेको छ दाइको माथि पुगौँ के हुन्छ हेरौँ नेक्स्ट पछि भेट्नुपर्छ यता सो फाइनली हाम्रो धेरै हप्तापछि हाम्रो दाइलाई भेटिसकेको छ एसएमएस पनि नगर्ने मैले एसएमएस आज त मैले गरेँ होइन मलाई त मतलब नै म त एक्लै चल्दिएको हो यसले गरे हो एसएमएस त मलाई त मतलब नै भनेन बल त्यही हो अब यहाँ कुराहरू खोइ कहाँ के म चाहिँ स्टोरी पनि हाल्नु हेरेको छ कस्तो स्टोरी हाल्छ यहाँ हेर्न स्टोरी कस्तो स्टोरी हाले रे मलाई डेलिकेट गरेर अब लग रहा है यार कि सारे दोस्त बिछड़ गए म बुढा सेन्टी बुढा सेन्टी भएर पनि एक हप्तै भएको थियो दाइलाई नभेटेको छु सो त्यो हो आज चाहिँ बल्ल फ्री भएर नि टक्ला भेट्यौँ ठ्याक्कै निस्किनु लाग्यो अनि पानी परिरहेछ कस्तो नदेखिरहेछ यहाँबाट चाहिँ त्यहाँदेखि चाहिँ हल्का हल्का परिरहेछ है छैन चाहिँ भन्दा हल्का ठुलो परेको थियो अनि अहिले चाहिँ अलिक सम्भव भयो सो आज चाहिँ हामी कहाँ जानु लाग्यो भन्दा प्लान चाहिँ हाम्रो फिक्स कहाँ भयो भन्दा kakani भयो अब पानीमा अब लिस्ट चाहिँ अब कस्तो हुन्छ अब राम्रोसँग त्यो मोटर भाग चाहिँ हुँदैन होला अब त्यही फेसियल टाइपको म बनाउँछु उता पछि डेस्टिनेसन देखाउँछु के हुन्छ हेरौँ एन्ड आज चाहिँ हामी म भाउजू दाई एन्ड छोरी अनि हाम्रो अशोक भन्न जान्छ सो त्यो चाहिँ जान्छ नट फिक्स एड होइन उता गएर त्यसलाई लिन जाउँ के हुन्छ हेरौँ सो जाउँ अब यहाँ पानीमा टक्क रेनकोट सेनकोट लगाएर टक्क व्यवस्थित पारामा जानुपर्छ त्यहाँदेखि जाउँ एकैचोटि उता अशोक गर्नु फेरि चाहिँ हजुरलाई भेट्नु हामी चाहिँ रेडी भइसक्यौँ होइन दाइले चाहिँ ऊ त्यो रेनको लाउनु भएको छ अनि मैले चाहिँ यो फर्ममा छु धु हलामा अब यहाँदेखि चाहिँ अब अशोकलाई लिन जान्छ हामी यो पिछो बाटोमा चाहिँ पानी रोकोस् भन्ने अब इच्छा छ हेरौँ के हुन्छ आज
यस रमाइलो गरेर जानुपर्छ धेरै पछि दाइ भाउजू पनि भेटेको छ टाइम स्पेन्ड पनि हुन्छ त्यही हो त ल चलो चले गाइस ठ्याक्कै आइसक्यो हामी स्कुलमा के छ बाबु यसलाई पनि धेरै पछि भेटेँ सबैलाई लिएर टक्ला दाइहरू चाहिँ उता टुसनमा पर्खिरहेको छ होइन अब यहाँ जाउँ पानी चाहिँ अहिले ठ्याक्कै बन्दै भयो रेनकोट निकाल्नुपर्छ क्या हो निकाल सो टक्ला रेनकोट राखेर अब यहाँदेखि हामी चलाउँछौँ सबैको चाहिँ बिचमा भेट्नुपर्छ हो कि होइन सो गाइस अहिले चाहिँ हामी यो ठाउँमा आइसक्यौँ होइन यो ठाउँ चाहिँ हामी ठ्याक्कै यो काठमाडौँलाई छोडिसक्यो हामीले मागोड एरियातिर पर्छ यो एन्ड यु क्यान सी दिस भ्यू है अति बहल छ बाटो चाहिँ अलिक अगाडिसम्म चाहिँ पिच गरेछ लास्ट टाइम हामी फुङफुङ झर्न जाने बेला यो बाटो आएको थियो नि त एन्ड आज ककनी नि त्यही बाटो पर्छ यो दुइटाको एउटै बाटो हो तर फुङफुङ झर्ना चाहिँ अलिक ककनी भन्दा अलिक उतै छ यो ठाउँमा चाहिँ अति मेमोरी छ केटाहरूसँग पहिला आएको थियो ठ्याक्कै आज फेरि आउँदा कस्तो त्यो एउटा हुन्छ नि भाइबहरू पुरै फ्ल्यासब्याक जस्तो फिल भइदिरहेको क्या आफूलाई त्यति बेला अति नै रमाइलो गरेको थियो आफ्नो बाइक थियो होइन सो त्यही हो अब बाटो चाहिँ यस्तै अलि हिलो छ है भ्याकेन्सी त्यो भएर अब यसरी गर्दा अलिक गाह्रो हुन्छ नि त अब एकछिनमा भेटौँ भ्याकेन्सी अगाडि चाहिँ पुरै त्यो कुहिरोले छिक्सिक्यो बाटो होइन अब चाहिँ दाजुभाइ त खोलाएर यो हावा सरर गर्दै जानुपर्छ अनि त्यो हुन्छ नि कुहिरोको त्यो भाइब चाहिँ छुट्टै हुन्छ क्या त्यो राइडिङ गर्ने बेला अति नै रमाइलो हुन्छ क्या त्यो पारी युकेन्सी होइन हो त्यहीँबाट जानुपर्ने हुन्छ हामी चाहिँ सट्ट लाग्छौँ अति रमाइलो भइरहेको छ आज धेरै पछि यस्तो लङ ट्राभल हामी भनौँ न ककनी होइन यो काठमाडौँदेखि हामी बस्ने एरियादेखि त अति नै पार छ क्या लाइक तपाईँको एउटा अर्कै जिल्ला क्रस गरेर जानुपर्ने हुन्छ नि त पानी चाहिँ परेको छैन त्यही खुसी ल्याइरहेको छ अब उतातिर त्यो कुहिरो लागेको ठाउँमा चाहिँ अब पानी पर्छ कि भन्ने छ नपरेको राम्रो सो गाइस अहिले चाहिँ हामी टकलाएर त्यो कुहिरोको भ्यूमा छिर्सक्यौँ जाडो पोइन्टमा हामी आइसक्यौँ भनौँ न अब यस्तो जाडो भइरहेको छ तलको चाहिँ अलिक चिल टाइपको क्लाइमेट थियो अलिअलि माथि आउँदा अहिले झन् जाडो हुँदै आइरहेको छ एन्ड पानीको छिट्टा आएको जस्तो भयो पनि रहेछ वाटर क्रसिङ गाइस वाटर क्रसिङ बवाल दाइ पनि पछाडि आइरहेको छ यो अति रमाइलो भइरहेको छ आज यसरी चाहिँ अब धेरै पछि त्यो कलेजमा नि अति नै स्टक भइरहेको थियो माइन्ड प्लस तपाईँको बाहिर ल्याएपछि चाहिँ अति नै रिफ्रेस टाइपको पनि भइरहेको छ मलाई चाहिँ एन्ड धेरै पछि यसरी डे राइड तर अति नै लङ राइड क्या प्लस तपाईँको अति नै एडभेन्चर पनि अति नै छ बाटो चाहिँ यस्तो खतम जस्तो पहिला जस्तो थियो त्योभन्दा झन् बिग्रिएको छ होइन प्लस तपाईँको बाटो जस्ताको त्यस्तै छ त्यही अगाडि हल्का अलिकति मात्रै पिच गरे हो कि टाइपको मात्रै गराएर छ बाटो चाहिँ यस्तो छ क्यान्सी अगाडिको बाटो गाइस मलाई यस्तो यो वेदर हुन्छ नि यो फगी टाइपको चाहिँ अति नै डेन्जर लाग्छ है गाइस यस्तो झन् अझमा हुन्छ नि गर्लफ्रेन्डसँग आउनुपर्छ अब के गर्नु गर्लफ्रेन्डै छैन टेन्सन छ नि गाइस होइन सिङ्गल लाइफ ब्लग भने जस्तो भयो नि अहिले चाहिँ हाम्रो नयाँ मान्छे नि थाउनु भइसक्यो हाम्रोमा टक्लाएर हामी तिनजना अति रमाइलो भइरहेको छ नेक्स्ट लेभल एक्सपिरियन्स भइरहेको छ यार आज तपाईँको क्लाइमेटदेखि यो इन्भाइरोमेन्ट प्लस यो एडभेन्चर राइड अब कम बल छ यार अगाडि हेर्न अटो लगाएर यस्तो छ ठाउँ यो त जहाँ जाँदा पनि होइन भ्यू चाहिँ हेर्न जान खोज्दो रहेछ अन्तिममा चाहिँ भ्यू सिउ सब कुहिरोले चेकिदिँदो रहेछ क्या अब चाहिँ हामी यो ककनीको मेन चोकमा नै आइसक्यौँ मजा आइरहेछ धेरै नै माया गर्छ छोरीले सो अब तक्ला जाउँ अब यो चाहिँ बाटो खत्तम छ अगाडि सो पानी पनि बन्दैछ अब रेनकोट अब व्यवस्थित पारामा अब कहाँ जानुपर्छ हेरौँ तक्लारले चाहिँ हामी यो ककनीको मेन चोकमा आइसक्यौँ होइन सो अहिले यस्तो बिचोक भएछ हाम्रो सो अब एकछिन पछि अब त्यहाँ स्कुटरमा रेनकोट निकालेर टक्लाएर जाने पनि हुन्छ यहाँसम्म आइसक्यो अब कहाँ जाने हो अब यहाँबाट चाहिँ के अब म भाउजू कस्तो दर्ज हो कस्तो खालको किरा दिएको छ फेरि अजम्बरी पुरै रेनकोट लगाइदिउँ अनि यहाँदेखि चाहिँ निस्किहाल्नु पर्छ बस्यो भने बस्यो हुन्छ दिन गइसक्यो गाइस अहिले हामी यस्तो ठाउँ पुगिसक्यो नि होइन कपाल भइरहेको छ तर बिसो पानी कहाँ छिरी गर्ने चाहिँ यो रेनकोटभित्र तर ठाउँ हेर्नु न अरू गाइस अहिले चाहिँ हामी यहाँ माथि आइसक्यौँ यो ककनीको हाइटमा भनौँ न हाइटमा आइसक्यौँ एन्ड ठाउँ चाहिँ यस्तो चाहिँ पुरै आज हुसुलाएर केही पनि देखेन है अब यहाँ चाहिँ अब हामी खासा खान्छौँ। यहाँ अर्डर भइरहेको छ
यो 1 केजी गरिदिनु होइन हजुर ग्रेभी गरौँ फ्राई ग्रेभी 1 किलो अनि त्यहाँबाट यसमा हजुर चिउरा चिउरा ल्याउँ एकछिन यहाँ बस्छौँ खाजा खाउँ यहाँ एकछिन जानुपर्छ सो गाइस हुन चाहिँ ठाउँ चाहिँ यस्तो थियो क्या चिकन चाहिँ होइन यो ठाउँ चाहिँ यस्तो हो हुन चाहिँ हामी आज आएको डेस्टिनेसन चाहिँ हो अनि के भइदियो भन्दा ठ्याक्कै पानी परेर हुसो लगाइदियो नि त अनि केही पनि देखेन क्या अनि यहाँ चाहिँ हल्का गुम्सिरह होला होइन सब गोल्ड आएर होला तल छ माथि जाडो भयो क्या सो त्यही भएर हामी तल चढ्दैछौँ सो ठाउँ त्यस्तो छ अहिले है चिकन चाहिँ चट्टा लाएर ल चट्टा लाएर हाम्रो खाजा बनाइसक्यो क्या यसो फर्केर देखाइदिनु न खाजा टक्क लाएर ल अहिले चाहिँ हामी यहाँ भित्र बस्नु लगाएर छौँ ओके के हो ल चेयर्स ह्याप्पी स्याटरडे आजको चाहिँ हाम्रो यो हो खाजा चाहिँ माछा र यहाँको के चिउरा रे टाइचिन चिउरा रे खाऊँ तपाईँ मुख गएर रखाइसक्यो तपाईँ खाएर निस्किनु पर्छ त सोकेर ठ्याक्कै जानु लाग्यो पानी परिरहेको छ होइन त्यो होइन आउँदाखेरि पानीमा भिज्यो अब जाने बेला पनि पानी भिजी भयो जस खाजा पनि खाइयो अति नै पुल पारमा चिलमा छ मैले चाहिँ सो दाइहरू त्यहाँ पैसा तिर्दै हुन्छ पेमेन्ट गर्दै हुन्छ सबै यहाँबाट पनि जानुपर्ने हुन्छ आज चाहिँ खास त्यस्तो सिनेमेटिकहरू केही खिचेन किन भन्दा अब अगाडि अब यहाँ उयो पनि थिएन प्लस अब पानी हेर्ने इन्भाइरोमेन्ट पनि यस्तै भयो होइन त्यही भएर हल्का जस्तो जस्तो सिनेमेटिक पनि केही भएन भ्लगमा नरिसाइदिनु होला किनभने अब मेरोमा चाहिँ बढी सिनेमेटिक पनि हुन्थ्यो नि त बिचमा भ्लगमा छैन आज सो त्यही भएर अब यहाँबाट जानुपर्ने हुन्छ हामी अब एकचोटि बिचमा बाटोमा भेट्नुपर्छ है त सुरेश सकलाएर अहिले चाहिँ हामी फर्किरहेको थियौँ म्यान पछाडि हेर्ने भ्यू बारुले मुख्यमा टोक्ने सो यु क्यान सी अति बहल छ है बाटो त वाइल्ड बहल छ हात साथ सब भइसक्यो फाँक भइसक्यो यु क्यान सी हेर्न यहाँ यस्तो बहल भइसक्यो सो यहाँ छुट्टै ड्राइभ छ नि यसो जाने केटाहरूसँग कम रहनु हुन्छ त बाइक नै चाहिन्छ भने छैन क्या जे छ त्यसै रहनुपर्छ क्या कस्तो रमाइलो छ जस्तो भाइ छ त्यही अनुसारको इन्भाइरोमेन्ट आफूले क्रिएट गर्ने हो क्या यस्तो छैन उस्तो छैन भनेर त्यो हुन्छ नि निराश बोकेर त्यो घरमै बसिराख्नु हुँदैन क्या जे छ त्यसमै सेटिस भएर टक्क लाएर अघि बढ्नुपर्छ त्यही हो एक्जाम्पल यु क्यान सी सट्टा कम रमाइलो छ त हाम्रो यहाँ बिजोग भइरहेको छ के भएको छ यहाँ हेर्नु हात यस्तो भइरहेछ अनि त्यसो जाँदा पनि छुट्टै रहन्छ नि त सब यहाँदै जाउँ यहाँ जम भनेर यहाँ ढिलो भइसक्यो अब यहाँदै जाउँ है त गाडी सरकै चलेर हामी ठ्याक्कै त्यो अफ रोड बाटो सक्यो अनि ठ्याक्कै अनि यहाँ बसिरहेको छौँ यहाँ केटाहरू फोटो खिचिरहेको छ ठ्याक्कै वाटर क्रसिङको ठ्याक्कै यताबाट हेर्नु त्यहाँ मिहिरो खालको एउटा सानो खालको झर्ना जस्तो रहेछ अस्ति भएको ठाउँ त्यो चाहिँ ठ्याक्कै तपाईँको बाटोमै पर्छ क्या त्यो एउटा भिडियो खिच्यौँ हल्का सिनेमेटिक हेरिदिउँ आज फर्स्ट सिनेमेटिक होला चाहियो सबै रमाइलो गरिदिनु होला के हो भन्दा होइन भिडियो इन्ड भएपछि भर्खर आइरहेको छ सिनेमेटिक केही छैन है त I've dreamed 1,000 nights about you coming back. अब यो चाहिँ अब हामीले कसरी गर्नुपर्छ भन्दा तपाईँलाई जय माताजी भन्दै यसरी हान्नुपर्ने हुन्छ ओए एउटा क्या छ्याप्दिन तपाईँ अब एकदम यस रमाइलो भइरहेछ अब इन्सम्म हजुरले हेर्नु भइरहेछ यस हल्का सपोर्ट देखाइदिनु होला सर जसलाई अब आज भोलि हल्का यो डिभाइसमा भएर एउटा हुन्छ नि एक्ज्याक्ट कुरा अब एउटा सेटअप छैन क्या प्रपर सेटअपै सो त्यही भएर हजुरलाई यस्तो कन्टेन्ट दिइरहेको छु जस कन्टिन्यू चाहिँ गरौँ न नछोडौँ भनेर मात्रै गरिरहेको हो क्या अहिले चाहिँ 2 घन्टाको जतिको अझै राइड भइसक्यो यहाँदेखि Snow lightly falling on the collar of my coat. बल्ल चाहिँ आज चाहिँ बल्ल दिउँसो बल्ल भर्खरै भएको फिल भइरहेछ क्या आज दिनभरि घाम पनि देख्न पाएन नि त अब त्यो घाम देख्दा पनि कस्तो छुट्टै एक्साइटमेन्ट हुने क्या अब तपाईँलाई छोरी उता बस्नु लागिसक्यो अहिले चाहिँ अब बल्ल राम्रो खालको बल्ल बाटो भेटेँ होइन यु क्यान सी एन्ड यु क्यान सी द भ्यू अफ दिस रोड होइन अत्यन्त दामी हेरेको छ एन्ड अब यो बाटो रिल्याक्स क्या अब यो चाहिँ अब हुन्छ नि रिल्याक्स पोइन्ट क्या अब बिहानको चाहिँ एडभेन्चर पोइन्ट हुनु भयो अब अहिले चाहिँ अब रिल्याक्स पोइन्टबाट जाँदैछौँ हामी मजाले बिहान चाहिँ हामी उता माथिको बाटो आइरहन्थ्यो क्या सबैले चलाउँछ एकछिन तपाईँलाई चलाउँथ्यौँ Following our footsteps back before it gets too cold. घर आएको आउन चाहिँ भर्खर यो फेस अति धुलो त्यो चक्रपथको त्यो बाटो यस्तो धुलो थियो नि होइन
अति नै त आँखा पोलिरहेको थियो क्या मुखसुख धोएर टक्ला र फ्रेसमा बसिरहेको छौँ एन्ड अर्जुन दाइ चाहिँ घर जानुभयो अहिले चाहिँ म असोकोमा छु आज भोलि चाहिँ मैले भने नि त हजुर पहिलेदेखि भनिरहेको थिएँ आजभोलिको भ्लग चाहिँ अब खासै त्यस्तो प्रपर सेटअप नभएर मात्रै मैले यस्तो गरेर छु होइन जस्तो त्यस्तैमा एडजस्ट गरिदिनु होला हजुर पनि भिडियो अन्तिमसम्म हेरिदिएको धेरै धेरै धन्यवाद हजुरहरूलाई धेरै खुसी लाग्छ अन्तिमसम्म हेरिदिनु होला मेहनतले बनाएर हुन्छ हजुरहरूको लागि होइन बाइक ल्याएको छु मैले हाम्रो अर्जुन दाइको घरमा टक्ला छोडिदिनु पर्ने हुन्छ एन्ड म नै आफ्नो घर जान्छु सो त्यही हो आजलाई चाहिँ यति नै हजुरलाई भिडियो मजा आयो होला हेर्नलाई यदि आएको भए तल कमेन्ट गरिदिनु होला एन्ड डु लाइक सेयर सब्सक्राइब टु माई च्यानल एन्ड आजलाई चाहिँ यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु सो इट्स भोइस ओभर शेयर फ्रम योर ड्याड एन्ड पिस Someplace back where we